विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेंट्रल कलेज। जोसमहान शिशिर दाई त्यो सिकाए ल र यात्रा ग्रुप रेडी दुब्ला है 4 किलो हटे यार ओट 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 सब्सक्राइब टू रुकेश ब्लॉग माडी एघार बाबुले आफ्नो बेस दिन पऱ्यो के होइन साथीको खुट्टामा बल पर्ने बित्तिकै केटाहरू अप्सनमा निकै हेर्नु पर्छ के त्यो भएपछि साथीले त्यो साथीको पछाडि निस्किने होइन फेरि त्यो एकदम नाइन घिरीमा बस्नु त्यो यल्लो चाहिँ खाने होइन होइन एकदम अब सिचुएसन त्यस्तो पऱ्यो भने चाहिँ अब हान्दा चाहिँ जानु तिनवटा कार छ है नेक्स्ट टाइममा कार हुन्छ यो अन्धगढी पनि मिले मिलेले पनि मिलेसम्म चाहिँ बल पास दिनुपर्छ भन्नुहुन्छ अनि त्यो नजिकको रेन्जको बल बिगानले एटेम्प गरेँ त्यो जुन डिबक्स एरियाको फिटिङहरू छ एटेम्पको अनि त्यसपछि लङ रेन्ज बलहरू डिफेन्स आउने डिबक्सभित्र छिरेपछि सेल्फिसनेस देखाउनु पर्छ है किनकि हामीलाई गोल चाहिएको हो त्यहाँनिर पास खेलेर हाम्रो काम छ बहिनी कहाँनिर एकदम कमजोर छ त्यही लाइनमा पेल्न सक्नु पऱ्यो कि हामीले होइन हुन्छ इसान भाइ कहाँ गयो कहाँ कमजोर छ यो दाइसँग बोल्नु बोल्नु गरेँ शान्त भइस कि अहिले बोल दाइले सुनेपछि काम छु म पछि चेन्ज हुन सक्छु है सिधा कुरा हुन्छ म लेफ्टमा राजु गयो है मिडमा पाँचजनाको चिन्जन पाउँछ पाँचजना सबैजना चिन्जन नि पाँचजना हो म चन्दनले भनेको छु टोटल सब चिन्जन है सबैलाई फेरि राम्रो सपोर्ट है ढुक्कले ढुक्कले फेरि गर्ने है कालिम्पोङ पहिलो म्याच माडी एघार वर्ष यात्रा ग्रुपको त्यो पानीले दुई दिन रद्द भएको थियो सपश्चात त्यो खेल 10 नम्बरको म्याच रहेको छ यो तिन खुम बहादुर मगर चसिमुद्दु आकाश सिन्जाली मगरले खेलिरहेको छ र आज प्रमुख रेफ्रीको रूपमा भाडा लगाएका प्लेयर ब्याक पास दिएका छन् आशिष भुजेल थियो पहिलो खेलको म्यान अफ द म्याच पनि बन्न सफल भएको थियो आशिष भुजेलबाट विज्ञान सरी जसमा सेट पिस थियो डिफेन्डरबाट क्लियरेन्स भोटे
विनोद विक्रम विज्ञान जिसमें नाइन चाहिए गणेश नेपाली लेखी लेखेका छन् राजु आज फ्रन्ट लाइनमा के इन्ट्रेस्टिङ भइरहेको छ कप्तान फ्रन्ट लाइनमा खेलिरहेको छ रूपेश पन्त थियो कोही खेलाइदिएको छ जसमा 15 लगाएको प्लेयर कुमार गुरुङ रूपेशले प्राप्त गरेको छ ब्याक पास विज्ञान सबिन फ्रन्ट लाइनमा खेलाइदिएका छन् त्यहाँ आशिष गुरुङ लड्न पुगेका छन् अगाडि खेलाइदिएका छन् किपर के झुकेका छन् र गोल खान पुगेको छ आशिष भुजेलले गोल गरिदिएका छन् के फन्नी गोल भएको छ किपर स्लिप भएको कारण त्यहाँ गोल खाएको छ पहिलो गोल आशिष भुजेलको फ्री किकबाट गोल भर्खर मात्र माडीले गोल गर्न सफल भइसकेको छ सिसिरमा चितवन जिल्ला एटिभिजन लिग फुटबल अन्तर्गत यात्रा ग्रुप भरतपुर र माडी 11 बीचको खेलमा भर्खर मात्र माडीले गोल गरेको छ माडीका लागि जर्सी नम्बर 12 आशिष भुजेलले गोल गरेका छन् आशिष आकाशिष डिफेन्डर सुरज शाह गोल रक्षक थिए रितेश अस्तेका छन् जसमा 16 लगाएका प्लेयर फेरि पनि यसपालि पनि किपरले बचाउन सफल भएका छन् लगातार एट्याक बुनिरहेको छ माडी 11ले कुमार गोल रक्षक सुरज शाहले नियन्त्रणमा लिन सफल भएका छन् जसिमा दुई सिन्जाली आकाश सिन्जाली थिए विज्ञान विश्वास राजु जसिम 17 लगाएका प्लेयर राम गुरुङ थिए अगाडि फ्रन्ट लाइनमा रितेश छेत्री क्याप्टेनको रूपमा खेलिरहेका छन् मैले गणेश बैल कोठी र गणेश नेपाली पनि खेलिरहेका छन् गणेश नेपाली कुमार त हेड थियो राजु बलमा र पौ ओ त्यहाँ अप्सर हुन सक्थ्यो जसमा 11 लगाएका राम थियो नि
हाम्रो पास बैल कोठी त्यो ब्लिडिङ भएको छ गणेश बैलकोटीको टाउकोमा समस्या आएका कारण जसमा लाग्छ प्लेयर चेन्ज गर्न खोजिएको छ सो ब्लिडिङ भइरहेको छ एन्ड सायद यु विल बी रेडी टु प्ले द म्याच अर नट ओके क्याप्टेन सुशील विज्ञानबाट बहुत खुसीको छ जसमा आँख लगाएका प्लेयर साथी खोज थिए शिशिर शिशिर सन र निकै नै फितलो क्लास फ्रम शिशिर मान श्रेष्ठ यसपालि पनि अवसर मिस गरेका छन् त्यो फ्रन्ट लाइनबाट गल्ती भइरहेको छ रामसन धमाक गर्दै आशिष विनोद र आशिष दुई ब्याक डिफेन्स सम्हालिरहेका छन् भने जसरी नम्बर छ लगाएका आशिष थिङ पनि डिफेन्डरको रूपमा आएको छ अनेस्ट थिङ सरी क्लियर गरिदिएका छन् आशिषले जसरी लाइन लगाएका रूपेश पन्त थिए सबिन विनोदले प्राप्त गरेको छ भने विज्ञान ब्याकिन पास दिएका छन् विनोद आकाश सिंह जाली जसमाट रूपेशलाई फोल गरेको छ सुनिल पुलामी चाहिँ बलमा लामो फ्री किकको लागि तयारीमा थिए त्यहाँ डिफेन्डर आशिषबाट त्यहाँ भएको छ ओहो त्यहाँ गल्ती गर्न पुगे त्यो डिफेन्डर सिन्जालीबाट त्यहाँ जसरी मैले अब निकै नै पेस भएका सिन्जालीबाट जसरी मैले अब निकै नै पेस भएका र त्यो मिस गर्न पुगेको छ किपरले सेभ गर्न सफल भएको छ सन्देश महत्त्वले मिस गरेका छन् रितेश छेत्रीको पासलाई सदुपयोग गर्न सकेनन् गोल गर्न सफल भएका छन् सन्देश महत्त्व राम्रो हेडलाई कन्भर्ट गर्दै पूर्ण गोल गर्न सफल भएको छ
माडी 11 थप 1 गोलले अग्रतामा र 2-0 अग्रता लिन सफल भएको छ यो खेलमा सेन्ट्रलले चितवन जिल्ला एटिभिजन लीग अन्तर्गत माडी 11 भरतपुर र माडी 11 बीचको खेलमा भर्खरै माडीले गोल गरेको छ माडीका लागि जर्सी नम्बर 7 सन्देश महतोले गोल गरेका छन् यो सँगै खेलमा माडी 2-0 ले अघि बढेको छ आशिष के थ्रू पास दिने तयारीमा थियो ल लगातार त्यो गोल गरिसकेपछिको दबाव सिर्जना भइरहेको छ यात्रा ग्रुपलाई यात्रा ग्रुप 2 गोलले डाउन भइसकेको छ हाम्रो पास अफसाइड पोजिसनमा थियो प्लेयर डाउन भएको अवस्था सन्देश समस्यामा छ नि जर्सी नम्बर 15 पनि मैदानमा प्रवेश गरेका छन् गणेश बैलकोटीको स्थानमा रेस्पोन्ड त साइड स्विच गरेर खेलेका छन् रितेश रूपेश अगाडि खेलाइदिएका छन् पहिले पनि शिशिरमान श्रेष्ठ नै गणेश गणेश नेपालीको प्रहार पाइरहेको छ अफसाइड पोजिसनमा थिए लगातार अफसाइड पोजिसनमा पुगिरहेको छ रितेश क्याप्टेन विज्ञान ब्याक पास खेलाइदिएको छ आशिषको लागि फल भएको छ सुनिलले खेलाइदिएका छन् त्यहाँ कोलाइड भएको छ दुई खेलाडी जसले 17 लगाएका आशिष र स्ट्राइकर राम थिए आजसम्म 2-0 नै पछाडि रहेको छ क्लियर गरेका छन् पास्दैका छन् गणेशलाई लेफ्ट फ्ल्याङ्कमा गणेश छन् गणेश बोल कोटी यसरी पाली अफ साइड पोजिसनमा रितेश राजु Thank you.
सन्देश गोल रक्षक सेकेन्ड बाउन्डमा समान सफल ज्ञान पास्दैका छन् रितेश विनोदसँग बलमा विनोदले पास्दैका छन् अभि राज अभिराज सन्देश दिएका छन् पास त्यहाँ जसम्म 17 लगाएका प्लेयर र फ्ल्याङ्कबाट क्रस थियो गणेशको गोलकिपरले यसपालि समाउन सफल भएका छन् समीर रूपेश पन्त कुमार पास दिएका छन् गणेश मौका हुन सक्छ त्यहाँ प्रहार गरेका थिए र यसपालि भने इन्टरसेप्सन त्यहाँ ब्लक थियो यादव ग्रुपका खेलाडीबाट सबिन अभिराजको लागि त्यहाँ सबिन सुरुवाती क्षणमा नै त्यहाँ प्लेयरलाई चेन्ज गर्न खोजिएको छ यात्रा ग्रुपको लागि जसिन मदस निखिल राणाबाट मैदानमा प्रवेश गरेका छन् विनोद ब्याकपास आशिषको लागि विज्ञान ब्याकपास टु आशिष ब्याक टु मिस गरेका छन् र अफ साइड पोजिसनमा रितेश गणेश कुमार रूपेश पन्ता अट्याकिङ गेम खेलिरहेको छ जसम शाद अगाडि रिलिज गरिदिएका छन् राजुले भेट्न सकेन त्यो बल राजन थापा पनि मैदानमा प्रवेश गरिरहेका छन् जर्सी नम्बर 7 लगाएका दुई प्लेयरलाई फर्स्ट हाफमा नै चेन्ज गरिसकेको छ यात्राले र यता भने जर्सी नम्बर 16 लगाएका प्लेयर घाइते हुँदै मैदानबाट बाहिरिएको छ माडी 11 लागि रवि राज उसको स्थानमा प्रवेश सुनिल पुनामी थियो सबिन मिस गरेका छन् रितेशलाई फल गर्न पुगेका छन् सबिन ग्रो र सेट पिस पाएका छन् सेट पिस आशिष हेड आशिषले मिस गरेका छन् अर्को आशिष सुनौलो अवसर मिस गरेको छ राजन फल गर्न पुगेका थिए क्विक पास रिलिज गरिदिएका छन् निखिल राणा बाँड्थे रुपेश हाम्रो पास राजुको लागि फर्स्ट मिनटमै खाइ
हेलो सेरुकाली चितवन जिल्ला ए डिभिजन लिग अन्तर्गत यात्रा ग्रुप भरतपुर र माडी एघार बिचको खेलको पहिलो हाफमा छ मिनट अतिरिक्त समय थप गरिएको छ। त्यहाँ सेट पेज प्राप्त गरेको छ आशिष सनबलमा। आशिष भुजेलले त्यो लङ सेट पिसबाट नै गोल गर्न सफल भएको थियो पहिलो गोल र दोस्रो गोल। ओ निकै नै पावरफुल सट थियो र दोस्रो गोल। ओ निकै नै पावरफुल सट थियो पाली पनि पावरफुल सट लगातार त्यो किपरको कमजोरी थाहा पाइसकेपछि अब विनोद पास्तेका छन्। विज्ञान राम रूपेशलाई पास्तेको छ, अगाडि खेलाइदिएका छन्। जसिममा बाह्र लगाएका राजु छन्। आशिष हाम्रो ट्याग फ्रिटेस पालि कुमार मार्क गर्न सफल। कुमारले पास मिस पास भएको छ र अझै मिस पास अभिराज निकै नै उत्कृष्ट गोल गर्न सफल। सन्देशले व्यक्तिगत दोस्रो गोल गर्न सफल भएको छ। पहिलो हाफमा नै थप एक गोल गरिसकेको छ। हेलो सेरुकाली चितवन जिल्ला ए डिभिजन लिग अन्तर्गत यात्रा ग्रुप भरतपुर र माडी एघार बिचको खेलमा भर्खर मात्र माडीका जर्सी नम्बर 7 सन्देश महतोले गोल गरेका छन्। यो सँगै पहिलो हाफ चलिरहँदा माडीले अग्रतामा 0-0 अग्रता लिएको छ। फल भएको छ। आज सुरज शाहले लगातार गल्ती गरिरहेको छ। आशिष फेरि लामो प्रहार सुपन पानी परिसकेको छ। थ्रो बलमा गल्ती गर्न पुगे विनोद। यो खेलमा तिन गोलले अग्रता लिइसकेको छ माडी एघार एफसी। निकै स्ट्रङ बनिरहेको छ माडी। पहिलो खेलमा ड्र खेलेको थियो। राम पास्तेका छन् त्यहाँ सबिन। हाम्रो थ्रु बल त्यहाँ अभिरल। रुपेश पास्तेका छन् त्यहाँ। राजनले निकालिदिएका छन् यसपालि रामको लागि। मार्क गर्न गएका छन् विनोद। क्रस त्यहाँ
र डिफेन्डरबाट राम्रो बचाउ र क्लियर भएको छ अनिसले यसपालि बचाएका छन् र 3-0 यो खेलमा अग्रता कायम नै राखिरहेका छ। सेन्टुकाले चितवन जिल्ला डिभिजन लिग अन्तर्गत आजको पहिलो खेल यात्रा ग्रुप भरतपुर र माडी 11 बीचको पहिलो खेलको पहिलो हाफ सकिएको छ। पहिलो हाफसम्म माडी 11 3-0 अघि भएको छ। दोस्रो हाफ पनि सुचारू भइसकेको छ। 3-0 पछाडि रहेको छ यात्रा ग्रुप। यात्रा ग्रुप यो खेलमा फर्किनेछ। रितेश विज्ञान हाम्रो बल होल्ड आशिष आशिष तामा रहेका छन्। दोस्रो हाफ चलिरहेको छ र आज दोस्रो खेल पनि रहेको छ। सुनिल लामी मगर सेट पिसको लागि गएका छन् उनी। ओ निकै नै पावरफुल सट थियो रुपेशको। कोल रक्षक विवशले बचाएका छन् यसपालि। सिधा प्रहार गरेका थिए रुपेशले गरेका छन् कर्नरको लागि। यात्रा ग्रुप हेड हुने अट्याक हुने पालो। गणेश सन्देश ओभरमा समस्या। अनिस जसिम 5 लगाएका विनोद खेलिरहेका छन्। खुम कुमारबाट गल्ती फल गर्न पुगेका थिए। सेट पिस प्राप्त गरेको छ। फेरि आशिष रहेका छन्। आशिष जो सेट पिसबाट नै पहिलो गोल गर्न सफल भएका थिए माडीको लागि। माडी 11 एफसी आशिष भुजेल सेट पिस किपर पन्च गर्दै क्लियर गरेका छन्। गणेश सरी सन्देश थिए ह्याट्रिक गर्ने मौका हुन सक्थ्यो। कुमार जसमशाद राजन को त्यो पास चुसुमा 10 लगाएका निखिल राणाबाद त्यहाँ पास मिस पास। अनिश राम रुपेशलाई खेलाइदिएका छन्। रुपेश ट्याकु नेपाल अब रितेश रितेशलाई खेलाइदिएको त विज्ञान विज्ञान राम्रो पास निकालिदिएका छन्। गणेशलाई बल भिन्न सकेन त्यो बल। रितेश खुम सुशील फल रामलाई फल गर्न पुगेका छन्।
50,000 कार्ड पाउने छन्। जिसमा 6 लगाएका हात गोजीमा त लगाएका छन्, कार्ड दिने छन् छैन। कार्ड पाएका छन् त्यहाँ केही टेक्निक युज गर्दै कर्नर कर्नर प्राप्त गरेको छ। सुशील मान श्रेष्ठ कर्नर प्रहार गर्न खोज्दै कुमार रुपेश राजनले प्राप्त गरेको छ। राजन राम्रो स्किल देखाएका छन्। रुपेश के सम्हालेर खेल्न खोजिरहेको छ। राजन साथी खोज्दै पास निकाल्दैका छन् रामको लागि। रुपेश र आशिष लगातार क्लियर गर्दै र गणेशलाई फल गर्न पुगेका छन्। कुमारले फल गर्न पुगेका थिए र त्यहाँ प्लेयर चेन्ज गर्न खोज्दै रातो जर्सी लगाएका प्लेयर अनिस मैदानबाट बाहिरिन खोज्दैछन् भने जर्सी नम्बर 14 लगाएका विपद सुनारलाई मैदानमा उतारेर स्ट्राइकरलाई उतार्न खोजिरहेको छ माडी 11। लगातार फल गरेको कारण कार्ड पाएका छन्। आशिष गुरुङ सेट प्रेस प्रहार गर्न खोज्दैछन् र किपरको कमजोरी थाहा पाए लगतै प्लेयरहरू सिधा पोस्टमा प्रहार गरिरहेका छन्। राजन यात्रा ग्रुप प्रहार गर्दै आशिष ओन यसपालि भने शीतल हेर्थ्यौँ र सुरज शाहले बललाई नियन्त्रण लिँदै रुपेशलाई पास दिएका छन्। रुपेश राजन फेरि पनि सन्देशले बल खोज्न सफल। सन्देश महत्त्व आज 2 गोल गरिसकेका छन्। त्यहाँ बिट गर्न सफल रितेश रितेश प्रहार गरे फितलो र त्यहाँ खुम थिए। अभिराज फल सुनि प्लेयर के समस्यामा छ। सेट पिस गणेश प्रहार गरेका छन्। यसपालि गोल रक्षकले सहजै समाएका छन्। राम पेस बनाउँदैछन्। गणेश राम्रो स्किल देखाउन खोजिरहेका थिए। राजन सन्देश ह्याट्रिक गर्ने मौका थियो र केही समस्यामा छन्। क्रस तर पनि क्रस राम राम गुरुङ त्यहाँ डिफेन्डरबाट बल खोसिएको छ। जसिम 12 आशिष फेरि पनि फ्रेममा प्रहार थियो। ओ त्यहाँ कोलाइड भएको छ। सन्देश महत्त्व
त्यो लगातार त्यो पावरफुल स्ट्राइक विशेष गरेर सेट पिस प्रहार गरिरहेको छ. पहिलो गोल पनि आशिष भुजेलले सेट पिसबाट नै गरेको थियो. आशिष खुट्टामा कन्ट्याक्ट भयो, लगातार त्यो लडिरहेको छ. Viral lords with the marks. अर्कै थियो. त्यहाँ फल अफिर ब्रान्चबाट फल भएको छ. खेलमा फर्कने एउटा अप्सन हुनसक्छ. सेट पिस प्राप्त गरेको छ. यात्रा ग्रुपका क्याप्टनले प्रहार गर्नेछन् या सुनिल पुलामी पनि रहेका छन्. सिक्स म्यान वाल ओ सिधा बारमा प्रहार गरेका छन् सुनिल पुलामीले. राम क्रस ओहो कन्ट्याक्ट हुन सकेन. जर्सी नम्बर चारबाट प्रहार गर्न खोज्दै थिए. राजु पास दिन खोज्दै थिए निखिललाई, मिस गरेका छन्. हाम्रो पास अझै अबे र विज्ञान चाकमा काउन्टरमा रहेको छ. यसपालि माडी चार माडी एघार क्विक पास दिएका छन् राजनको लागि. राम आशिष ब्याक पास खेलाइदिएका छन् गुलामी राजन. मिस पास फेरि पनि लायो भने पुग्थ्यो होला. राजु आशिष र निखिल राणा बाध्य र आशिषको रुङ्गे निकै राम्रो मार गर्न सफल भएका छन्. उत्कृष्ट डिफेन्डिङ गर्ने गर्छन्. अझै बाँच्दैका छन्, त्यहाँ फल गर्न पुगेका छन्. जसरी नम्बर 14 लगाएका प्लेयर मैदानमा प्रवेश गरेका थिए. फेरि पनि फ्रेममा नै प्रहार गर्न खोज्दै थिए. सुरज राजु आशिष भुजेल क्लियर गरिदिएका छन्. आशिष भुजेलले त्यहाँ जुसे महिला होइन चाक पनि मौका हुनसक्छ. त्यस शिशिर बिट गर्न खोज्दै थिए. रक गणेश नेपालीलाई बिट गर्न सफल भएका छन् कुमारले. कुमार छन् बाउलमा बाँच्दैका छन्.
कहाँबाट एटेम्प गर्न खोज्दै थियो जर्सी नम्बर 5 कुमार कुमार स्टिल राम्रो पास निकाल्दैका छन् रामको लागि फितलो क्रस राजन मौका रहेको छ जर्सी नम्बर 5 ले एटेम्प गर्न चाह त्यहाँ कर्नर प्राप्त गरेको छ एक्सपिरियन्स र न एक्सपिरियन्समा फरक हुँदो रहेछ कि खेलहरूमा देखिहाल्छ क्रस कर्नर थियो कुमार अझै पुनः ब्याक पास खेलाइरहेका छन् अभिराजको लागि र सन्देश र राजन कन्ट्याक्टमा थियो क्लियर गरिरहेका छन् सुनिल हामीले त्यहाँ अवसर हुन सक्छ राजुको लागि र यसपालि पनि ब्याट न क्रस पार्टमा लाग्दै फर्किएको छ यात्रा बाइसाइकल एटेम गर्न खोज्दै थिए एक गोल गरेर कमब्याक गर्ने अवसरलाई मिस गरेको छ यात्राले राजन समाचार साथी खोज्दै मिस पास स्केल त्यहाँ त्यो पुल बगा त्रिहत्तर वर्ष बुढा हामीले रह्यो कि त्यो सबै उठलेको होला हेर्दा हेर्दा हामीले सर र गोलकिपर विभासले समाएका छन् पुनः फल कर्नर प्राप्त गरेको छ यो खेलमा केही फर्कने कोसिसमा रहेको छ यात्रा ग्रुप तर लगातार त्यो मिस्टेकहरू गल्तीहरू देखिरहेको छ कर्नर राजनबाट हेर फाइभ प्रहार त गरे भइरहेको छ विज्ञान विज्ञानको थ्रु पास नै गरे राम्रो पास गएको छ किपर अगाडि बढेका छन् त्यहाँ गणेश गोल गर्ने अवसर हुनसक्छ ह्याट्रिक गर्ने मौका मिस गरेका छन् सन्देश महत्त्वले ओ त्यहाँ बिरेन्द्र कति दिन लाग्नु पुगेको थियो राम्रो लिभ गर्न खोज्दै थिए निखिल धन्यवाद गणेश नेपाली छन् बलमा खुम गणेश स्पिड गर्न खोज्दै थिए यसपालि खुम मार्न सफल थ्रो इनको अप्सन Thank you.
यसपालि भोकाउन सक्छ रामको लागि राम्रो मार्क आशिषले लगातार राम्रो डिफेन्स गरिरहेका छन् वीरेन्द्र घरती थिए र निखिलको प्रहार फ्रेममा हुन सकेन यसपालि सो घाइते गणेश बैलकोटी त्यो टाउकोमा प्रेसिङ लगाएर फर्किसकेका छन् हस्पिटलबाट उनी त्यो ब्लड निक्लेको क्या त्यो केटाका उता हो घाइते फेरि पनि बाधक नै फेरि पनि बाधक नै भनेको छ पोस्ट नै बाधक लगातार बाधक ब्याट लक छु वीरेन्द्र हेड मार्फत क्लियर गरिदिएका छन् कर्नर प्राप्त लडेको माथि झन् थप्दिया र अफसाइड त्यहाँ सेलिब्रेसन गर्नु नपाउँदै अफसाइड फ्ल्याग रेज भइसकेको छ रितेश राम्रो स्किल देखाइरहेका छन् क्विक पास दिएका छन् अरे फ्ल्याङ्कमा गणेश मार गर्न सफल सुनिल पुलामी टच सुनिल पुनः प्लेयर चेन्ज हुन खोज्दैछ जर्सी नम्बर दुईलाई उतारिन खोज्दैछ जर्सी नम्बर तेह्रको स्थानमा विज्ञानलाई मैदानबाट उतारेर नयाँ प्लेयरलाई स्थान दिएको छ लामो र यो सँगसँगै म्याच पनि सम्पन्न भएको छ केही इन्ट्रेस्टिङ मोमेन्ट त्यो भाइ मैदानमा भत्रे प्रवेश गरेका थिए र त्यो खेल समाप्त भइसकेको तिन चुनाले छिट्टै पहिलो खेल चुन्न सफल भएको छ आजको तिनको पहिलो खेल यात्रा ग्रुप तिन सुन्नाले ब्याक फुटमा आउँदै यो खेल हार्न पुगेको छ र धेरै धेरै बधाई छ माडी एघारलाई आजको खेल जित्न सफल माडी एघारले पुल बीमा महत्त्वपूर्ण तीन अङ्क प्राप्त गरेको छ सन्देश आजको म्यान अफ द म्याच दुई गोल गर्न सफल भएका थिए म्यान अफ द म्याच फर टुडेज म्याच सँगसँगै पहिलो पहिलो गेम सम्पन्न भएको छ दोस्रो राउन्ड सेकेन्ड राउन्डको सम्पूर्ण खेलहरू समाप्त हुनेछ